आउनुहोस् आज हामीसँगै श्री शिव विष्णु टेम्पल घुम्न जामै। आजको वेदर एकदमै रमाइलो छ, फुलहरू पनि यस्तो राम्रोसँग फुलिरहेको छ। हामी बसेको घरबाट यो टेम्पल पुग्नको लागि आधी घन्टा हामी हिँडेर पुग्यौँ। यो चाहिँ इन्ट्रान्स भयो, अब हामी भित्र जान साथै यस्तो आनन्दको महसुस फिल भइरहेको थियो मलाई। आजको दिन चाहिँ हावा एकदमै लागिरहेको छ। टेम्पलभित्र चाहिँ फोटो भिडियोहरू लिन मिल्दैन, त्यही भएर हामी त्यहाँभित्र फोटोहरू खिचेनौँ। यो चाहिँ बाहिर आइसकेको पछिको दृश्य हो। त्यहाँको आर्किटेक्चरहरू यस्तो राम्रो रहेछ, भित्र टेम्पलभित्र पनि मन्दिरहरू एकदमै राम्रो लाग्यो, एकदमै शान्त थियो। म चाहिँ एकछिन यो घोडाको मूर्तिनिर अड्केँ, एकदम राम्रो लाग्यो। मेरिल्यान्ड आएको आज एक महिना भयो र मैले चाहिँ भित्र गएर बल्ल साडी कुर्ता लगाएको अरू दिदी बहिनीहरूलाई मैले देख्न पाएँ। त्यो देख्दा चाहिँ कस्तो गर्वको महसुस भयो मलाई। साइडमा चाहिँ भाइले गीत गाइरहेको थियो, त्यही भएर म उसको साइडमा गएर बसेँ र उसको गीत सुन्न थालेँ। छेउछेउमा चाहिँ धेरै फुलहरू फुलिरहेको थियो, त्यही भएर म पनि एकछिन फुलहरूसँग रमाउन थालेँ। फुलहरू देखेँ कि मलाई एकदम आकर्षण गर्छ। मन्दिरको बेसमेन्टमा क्याफेटेरिया रहेको छ, त्यहाँ तपाईँले इन्डियन परिकार खान सक्नुहुन्छ। मन्दिरको एरिया घुमिसकेपछि हामी घरतिर लाग्यौँ। दे मेरा सा बस।